सो हेलो नमस्ते गाइज आज फेरि म आइसकेछु डे 4 ट्रेनिङमा अनि आज चाहिँ के गऱ्यौँ त सबैभन्दा पहिला हामीले गऱ्यौँ 5 राउन्ड अनि त्यसपछि वार्मअप सबैभन्दा वार्मअप पनि गऱ्यौँ। सो तपाईँहरूलाई एउटा कुरा पनि भन्नु कतिजना थाहा छैन होला मेरो चाहिँ मोबाइल छैन अनि मोबाइल नभएको कारणले मैले पुरै भिडियो चाहिँ मैले क्याप्चर गर्न पाउँदिनँ किनभने जब भाइ आउँछ तब भाइको फोनबाट बनाउने हो। मसँग चाहिँ फोन छैन घरको फोनबाटै चलाउँथेँ अनि त्यो फोन फेरि लान मिल्दैन यहीँ घरमै चलाउनुहुन्छ त्यही भएर भाइ जब आउँछ स्कुलबाट अनि भाइलाई पर्ख्यो अनि पर्खिसकेपछि भाइ जब आइसक्यो अनि मात्रै मैले भिडियो बनाउन पाउने हो। त्यही भएर मैले सबै चाहिँ क्याप्चर गर्न पाइनँ अनि जे गरेँ त्यो देखाएको छु। सो आज चाहिँ सबैभन्दा पहिला हामीले चाहिँ विथ बल ट्रेनिङ गरेको छौँ किनभने विदाउट बललाई हामीले त्यति साह्रो फोकस गर्नु अब किनभने विदाउट बल उयो मात्रै गर्दैछौँ। विदाउट बलमा चाहिँ हामीले के भन्छ वार्मअपहरू मात्रै गर्दैछौँ। सो वार्मअप गरेपछि सबै बलमै गर्दैछौँ किनभने हाम्रो बल कन्ट्रोलदेखि लिएर पासिङदेखि लिएर सुटिङदेखि लिएर त्यसलाई मैले मेन फोकस राखेको छु। सो त्यही भएर आजको चाहिँ सबै हामीले बलसँग मात्रै गरेको छौँ अनि हिजो विदाउट बल गरेको थियो। सो त्यति हो गाइज भोलि भेट्ला बाइ।